नमस्कार, म अश्विन अधिकारी। मलाई आज यो कोभिडको विषयमा मलाई पनि बोल्न मन लागिरहेछ। धेरै अगाडिदेखि मैले यो विषयमा बोलौँ जस्तो सोचिरहेको थिएँ, तर के गरौँ जस्तो लागेर मैले आफूलाई सोचिरहेको थिएँ के गर्दा ठिक हुन्छ भनेर। तर आज मलाई कस्तो लाग्यो भने बोल्दै बेस हुन्छ जस्तो लाग्यो है। किनभने हामीसँग अहिले अब प्रशस्तै रिसोर्सेसहरू बाहिरदेखि, नेपालभन्दा बाहिरदेखि आउने क्रम जारी छ होइन। चाइना, अमेरिका, युकेदेखि अन्य हरेक कन्ट्रिजहरूबाट चाहिँ रिसोर्सेसहरू आउने क्रम जारी भइरहेछ। त्यसले गर्दाखेरि अहिले मैले राखेर त केही अर्थ नलाग्ला, तर कसरी चाहिँ यसलाई चाहिँ प्रपर तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मलाई लागेको कुराहरू म यो भिडियो मार्फत सेयर गर्न चाहन्छु। सो सुरुमा चाहिँ अब हामीलाई अहिले हस्पिटलको कन्डिसन्स अथवा पेसेन्ट्सहरू एकदमै धेरै भएर हस्पिटल इनफ भएको अथवा फुल भएको भनौँ न, हस्पिटलमा कुनै सिट एभाइलेबल नभएको जस्तो केसेसहरू चाहिँ हामीले धेरै नै सुनिरहेछौँ। सो त्यसलाई सल्भ गर्नलाई चाहिँ सुरुमा कसरी गर्न सकिन्छ भने काठमाडौँ भ्यालीभित्र र काठमाडौँ भ्याली बाहिर जताततै भए पनि हामीसँग टन्नै कलेज स्कुल्सहरू छ, जहाँनिर चाहिँ कलेज स्कुलहरूको ठुल्ठुलो हलहरू हुन्छ। त्यसपछि आएर कर्पोरेट हल होला, त्यसपछि आएर चाहिँ ओपन ग्राउन्डलाई पनि हामीले ओपन ग्राउन्ड अथवा सेमिनार हललाई पनि हामीले चाहिँ कन्भर्ट गरेर चाहिँ त्यसलाई चाहिँ एउटा कोभिड हस्पिटल अथवा कोभिड सेन्टरको रूपमा विकास गर्न सक्छौँ। होटेलको हलहरूलाई विकास गर्न सक्छौँ। सो हामीसँग इनफ रिसोर्सेस त्यहाँबाट जुट्छ। काठमाडौँ भ्यालीभरि सबैतिर चाहिँ गभर्मेन्टले एउटा अप्रोच दिएर चाहिँ सबैजनालाई चाहिँ त्यो अप्रोच गरेर ल हल खाली गर्नुहोस् भनेर लाउने हो भने इट डजन्ट टेक मोर देन 2 days के त्यो सबै व्यवस्थापन गर्नको लागि। किनभने इट बिकम्स देयर रेस्पोन्सिबिलिटी त्यो गर्नको लागि। अहिलेको अवस्थामा सबैजनाले यो केस फेस गरिरहेको बेलामा उनीहरूले गर्नलाई बाध्य पनि हुन्छन् र उनीहरू गर्दाखेरि खुसी पनि हुन्छन् यो विषयमा। सो होइन, तर त्यसमा नेसेसरी इक्विपमेन्ट्सहरू जस्तै बेडिङदेखि लिएर अरू कुराहरू चाहिँ गभर्मेन्टले अरेन्ज गरिदिनु पर्ने अवस्था पनि हुनसक्छ। सो कतिवटा त स्कुल कलेज आफैले पनि व्यवस्था गर्न सक्लान्, तर कतिवटा ठाउँमा चाहिँ गभर्मेन्टले व्यवस्थापन गरिदिन सक्नुपर्ने हुन्छ। त्यसपछि होइन, त्यसलाई चाहिँ सबैले कोभिड सेन्टर्सहरू बनाउन सकियो है। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ भने त्यो हाम्रो जति पनि बेड आवश्यकता थियो त्योभन्दा धेरै नै बेड निक्लिन्छ जस्तो लाग्छ मलाई। सो अर्को भनेको उहाँहरूको अब जस्तै कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा बसेर पनि कति व्यवसायीहरू, कति उद्यमीहरूले चाहिँ अहिले पनि भनौँ न डोनेटहरू गरिरहनु भएको छ। त्यसलाई चाहिँ प्रपर तरिकाले व्यवस्थापन गरेर के चिज चाहिँ आवश्यक हो, के चिज बाहिरबाट आइरहेछ र के चिज आवश्यक छ होइन, कति चिज चाहिन्छ भनेर त्यसको चाहिँ प्रपर क्यालकुलेसन गरेर क्यालकुलेसन अनुसारले चाहिँ इस्टिमेसन निकालेर त्यसलाई चाहिँ प्रपर तरिकाले म्यानेज गर्न सक्यो भने आई थिङ्क द्याट वुड बी बेटर। फेरि अहिले सबैजना अक्सिजन प्लान्ट बनाउने, अक्सिजन गर्ने, अक्सिजनको सिलिन्डर लिएर आउनेदेखि लिएर हरेक कुरामा यसैमा केन्द्रित छन्। सपोज हामीसँग अक्सिजन चाहिँ त्यो बेलामा इनफ भयो, तर अरू मेटेरियल्सहरू, अरू नेसेसरी चिजहरू चाहिँ हामीसँग उपलब्ध हुन सकेन भने त्यतिखेर पनि गाह्रो हुन्छ। त्यही भएर अहिले दिस इज द राइट टाइम वेयर वी लाइक हुन्छ नि, त्यसको लागि प्रपर प्लान गरेर अगाडि बढ्न सक्छौँ। सो बेडिङहरू पनि अब जस्तै यदि बेडहरू छैन अथवा व्यवस्थापन गर्न अझै गाह्रो भयो भने हामीले के पनि गर्न सक्छौँ भने बिरामीलाई एउटा बेड आफ्नै घरबाट व्यवस्थापन गर्नुहोस् भनेर पनि भन्न सकिन्छ। जस्तै घरमा सुतिरहेको बेड सबैजनाको हुन्छ, त्यो बेडलाई ल्याएर केही समय त्यहाँ राखेर बिरामी निको भइसकेपछि त्यसलाई चाहिँ प्रपर सेनिटाइज गरेर अथवा त्यसलाई प्रपर ट्रिटमेन्ट गरेर चाहिँ फेरि घर फर्काउन सकिने अवस्था पनि हुन्छ। यदि अत्यन्त अभाव भएर हामी जुटाउन नसक्ने अवस्थाको केसमा चाहिँ त्यो गर्न सकिन्छ। अब अर्को कुरा भनेको हामीलाई नेसेसरी भनेको फुड हो होइन। फुड कसरी व्यवस्थापन गर्ने, अब ल खोल्ने, होटेलमा खोल्ने, त्यसपछि कलेजमा खोल्ने, कर्पोरेट हल्समा खोल्ने, अथवा ग्राउन्डमै पनि बनाएर गर्ने, अथवा सेमिनार हलहरूलाई कन्भर्ट गर्ने, तर फुड कसरी म्यानेज गर्ने भन्ने अर्को ठुलो क्वेसन आउन सक्छ। सो त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने काठमाडौँ भ्याली र अन्य ठाउँमा पनि क्याटरिङ सर्भिसेसहरू टन्नै एभाइलेबल छन्। र कति स्कुल कलेजेसहरूको त के छ भने उनीहरूको आफ्नै इनसाइड क्यान्टिन्सको व्यवस्था छ। सो उनीहरूले दिनौँ सयौँ जनालाई चाहिँ खुवाइरहेको उनीहरूसँग अनुभव छ। सो भनेपछि उनीहरूलाई नै बोलाएर अथवा क्याटरिङ सर्भिसहरूलाई चाहिँ प्रपर कल गरेर उनीहरूलाई चाहिँ रिक्वायर्ड वेज भन्नाले उनीहरूको कस्तो भने उनीहरूको लागेको लागतबाट केही अलिकति नाफा हुने गरी मात्र उनीहरूलाई चाहिँ एउटा क्यालकुलेट गरेर यो अनुसारको डाइट यसरी चाहिँ खुवाउनुपर्छ, त यस्तो यस्तो हो जिम्मेवारी, पर
मिलको चाहिँ तैँले यति पाउँछस् अथवा यसरी पाउँछस् भन्ने हिसाबले पुरा क्यालकुलेसन सहित उसँग चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा गभर्मेन्टले त्यसरी चाहिँ सबैजनालाई अप्रोच गर्दाखेरि मलाई लाग्छ धेरैजना खुसी भएर यो एउटा सहयोगी भावना लिएर पनि आउनुहुन्छ जस्तो लाग्छ। र त्यो त्यो बिल कसले पे गर्छ भनेर त्यो चाहिँ गभर्मेन्टले नै गर्नुपर्ने हुन्छ। त्यो सबै जति पनि फुडको लागि खर्च छ र जति अरू कुराहरू त्यहाँनिर एसेन्सियल्स चिजहरू छ त्यो चाहिँ गभर्मेन्टले नै खर्च गर्नुपर्ने हुन्छ। सो यसमा पनि कसरी मिलाउन सकिन्छ भन्ने विषयमा फेरि हामी पछाडि सल्लाह गरौँ न। अर्को भनेको मेडिकल स्टाफ्स सबभन्दा अब गाह्रो हुने क्षण कति बेला हो भने मेडिकल स्टाफ्सहरू हामीसँग पर्याप्त छैनन् होइन। पर इन्डिभिजुअल एउटा स्टाफले चाहिँ 13-14 भन्दा बढी चाहिँ बिरामी यदि सबैजना बिरामी भयो भन्नाले एउटाको हेडमा त्यसरी पर्न आउँछ भन्ने एउटा क्यालकुलेसन निक्लेला। अब त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ भने सबैजना बिरामी पर्ने त होइन र सबै बिरामी आएर भन्नाले कोभिड सेन्टर्समै बस्नुपर्ने अवस्था पनि छैन। सो कस्तो हुनसक्छ त्यसलाई भने यस्तो गर्न सकिन्छ, जस्तै जति पनि मेडिकल पढ्दै गरे जति पनि स्टाफहरू हुनुहुन्छ सबैलाई कम्पलसरी गर्ने उहाँहरूलाई त तपाईँहरू यु सुड बी इन ड्युटी, यु सुड बी लाइक डुइङ द वर्क भनेर जतिजना लाइसेन्स होल्डर हुनुहुन्छ डक्टर नर्स जति हुनुहुन्छ उहाँहरूलाई बरु एक्स्ट्रा स्यालेरीको कुराहरू इन्सेन्टिभ्सको कुराहरू र अरू कुराहरू दिएर भए पनि गभर्मेन्टले उहाँहरूलाई चाहिँ वर्कमा रिटर्न गराउनुपर्छ। जस्तै कोही हुनु होला जसले चाहिँ मेडिकल लाइसेन्स होल्ड गर्नुभयो होला, जस्तै स्टाफ नर्सको केसमा होला अरूको केसमा होला होल्ड गर्नुभयो होला, तर उहाँहरू अन्य प्रोफेसनल हुनुहुन्छ। तर त्यो टाइममा यो टाइममा के गर्न सकिन्छ भने उहाँहरूलाई नै रिकल गरेर सो यु हेभ द लाइसेन्स, यु नो हाउ टु वर्क होइन, सो तपाईँ चाहिँ आइदिनु पऱ्यो भनेर उहाँलाई रिक्वेस्ट अथवा एउटा रुलिङ भन्न नमिल्ला तर एउटा खालको अनुरोध गरेर उहाँहरूलाई चाहिँ ब्याक टु द मेडिकल प्रोफेसन्समा यो लकडाउनको पिरियडभरि लिन पर्ने हुन्छ। त्यो बेलामा गभर्मेन्टले चाल्नुपर्ने कुराहरू कस्तो होला भने उहाँहरूको फुल इन्सुरेन्स गरिदिनु पर्नेदेखि लिएर अन्य कुरा हेल्थ इन्सुरेन्स अन्य कुराहरू चाहिँ उहाँहरूले हेरिदिनुपर्छ गभर्मेन्टले, त्यो गभर्मेन्टको दायित्वको रूपमा पर्छ। र अर्को भने जति पनि मेडिकल र प्यारामेडिकल पढिरहनु भएको स्टुडेन्टहरू हुनुहुन्छ, जस्तै भनौँ न 3-4-5 वर्षको कोर्सेसहरू हुन्छ जसमा चाहिँ अब पढिरहेको स्टुडेन्टहरूलाई चाहिँ गभर्मेन्टले उनीहरूलाई केही आइडिया अलरेडी भइसकेको हुन्छ, उनीहरू कतिवटा ठाउँमा गएर इन्टर्नसिपहरू पनि गरिरहेको हुन्छन्। सो उनीहरूलाई चाहिँ प्रपर पिपिई सेट र प्रपर इक्विपमेन्ट उहाँहरूलाई प्रोभाइड गरेर चाहिँ उहाँहरूलाई पनि एउटा छुट्टै खालको आइडेन्टिटीमा जुन क्रुसियल वर्क नगर्ने तर हेल्प र त्यहाँ चाहिने केही कुराहरू चाहिँ उहाँहरूले पनि गर्न सक्नुहुन्छ नि, जुन कुराहरूमा खासै एफोर्ट र खासै प्रपर मेडिकल कम्प्लिसनवाला नलेज चाहिँदैन त्यस्तो केसमा चाहिँ त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ मोबिलाइज गर्न सकिन्छ। जति पनि स्टुडेन्टहरू हुनुहुन्छ अल ओभर नेपाल उहाँहरूलाई चाहिँ थ्रु कलेज थ्रु एजुकेसन मिनिस्ट्री अथवा सिटिभिटी केबाट हुन्छ अथवा आइओएम जताबाट हुन्छ त्यो डेटा कलेक्ट गरेर उहाँहरूलाई चाहिँ स्ट्रेट त्यो कुराहरूको जानकारी गराएर उहाँहरूलाई चाहिँ वर्कमा म्यानेज गरेर, जस्तै कुनै ठाउँमा एकदमै धेरै वर्कलोड होला, कुनै ठाउँमा एकदमै धेरै वर्कलोड होला तर कुनै ठाउँमा चाहिँ वर्कलोडै नहोला, तर प्रपर कहाँ के चाहिन्छ त्यो हिसाबले प्रपर तरिकाले उहाँहरूलाई चाहिँ मोबिलाइज गर्नुपर्ने हुन्छ। तर मोबिलाइज गर्दाखेरि अर्को केस के आउन सक्छ भने उहाँहरूलाई त्यो स्टाफ जति पनि मेडिकल स्टाफ्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कहाँ राख्ने के गर्ने त्यो पनि एउटा इस्युज आउन सक्छ। त्यसलाई फेरि पनि त्यही स्कुल्स कलेजेस होटेल्स एन्ड अल यो कुराहरूमा चाहिँ प्रपर सेक्युरिटी सहित प्रपर मेन्टेन गरेर चाहिँ उहाँलाई त्यहाँनिर स्टे गर्न सक्ने एउटा वातावरण क्रिएट गर्न सकिन्छ। सो अब त्यो भयो होइन, जस्तै जति पनि रिटायर्ड भइसक्नु भएको छ मेडिकल फिल्डबाट जति पनि रिटायर्ड भएर गइसक्नु भएको छ उहाँहरूलाई पनि रिकल गरेर दिस इज द केस अफ मेडिकल अर्जेन्सी एउटा होइन यस्तो स्थितिमा हामी पुगिसकेका छौँ, सो प्लिज कम ब्याक टु सर्भ द कम्युनिटी भन्ने खालको हिसाबले उहाँहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई पनि त्यो जति हुन्छ नि त्यो मेडिकल स्टाफ्सहरूको भ्याकेन्ट भइरहेको हुन्छ उहाँहरूलाई त्योबाट पनि फुलफिल गर्न सकिन्छ। र जस्तै अरू केसमा चाहिँ युथ्सहरू होइन जो चाहिँ एउटा ब्याचलर लेभल पढ्दै हुनुहुन्छ अथवा अलिकति केही क्रिएटिभहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि जस्तै नन मेडिकल कुराहरूमा जस्तै उहाँहरूले पनि मोनिटरिङ गर्न सक्ने अथवा 3-4 दिनको ट्रेनिङ दिएर उहाँहरूलाई पनि यो फिल्डमा केही न केही कुनै न कुनै पार्टमा चाहिँ भोलिन्टियरिङको लागि अथवा कुनै केसमा चाहिँ उहाँहरूलाई पनि मजाले युज गर्न सकिन्छ। आई थिङ्क युथ विल बी मोर देन ह्याप्पी टु सर्भ यो कुराहरूलाई होइन। प्रोभाइडेड ट्रेनिङ पनि दिनुपर्छ, 3-4 दिनको ट्रेनिङ दियो भने सामान्य कुरा त एउटा पढे लेखेको मान्छेले राम्रोसँग सिक्दाखेरि सिक्छ जस्तो मलाई लाग्छ।
भनेको औषधि दिने प्रेस्क्राइब गर्ने त्यो कुरा त डक्टरहरू हुँदै हुनुहुन्छ। तर त्यो बाहेकको फिल्ड जुन कुराहरू पेसेन्टलाई कम्फर्ट जोनमा लानुपर्ने हुन्छ अथवा केही गराउनु पर्ने हुन्छ अथवा केही रिलेटेड कुराहरू गर्नुपर्ने हुन्छ भने त्यसरी गर्न सकिन्छ। तर यसरी ब्यालेन्स हुनुपर्छ कि प्रोफेसनल्स र अनप्रोफेसनल चाहिँ जहिले पनि प्रोफेसनलबाट गाइडेड हुनुपर्छ र अनि त्यो त्यो रेसियो पनि मिलेको हुनुपर्छ, जहाँ कि कुनै ठाउँमा चाहिँ प्रोफेसनल होला, कुनै ठाउँमा चाहिँ थोरै प्रोफेसनल भयो भने चाहिँ फेरि त्यसले म्याच गर्दैन। त्यो चाहिँ एकदम सिट बनाएर एकदम मजाले चाहिँ कसलाई कति कुन ठाउँमा कति रिक्वायर्ड छ त्यो अनुसारले क्यालकुलेट गरेर बनाउनु पर्ने हुन्छ। त्यसको चाहिँ एउटा तालिका भनौँ न, अथवा को कहाँ जाने भन्ने हिसाबले। सो त्यो कुरा भयो होइन। सो अर्को कुरा भनेको अब उनीहरूलाई चाहिँ पे चाहिँ राम्रो गर्नुपर्ने हुन्छ, किनभने उनीहरू एक त होइन त्यो रिस्कसँग खेलिरहेछन्। उनीहरूलाई मोटिभेसन के हुन्छ त होइन, हरेक किसिमको मोटिभेसन प्रोभाइड गर्नुपर्ने हुन्छ, जसमा पेमेन्ट पनि एउटा राम्रो एउटा मोटिभेसनको फ्याक्टर बन्न सक्छ। अरू मोटिभेसन पनि दिनुपर्ने हुन्छ है। त्यसपछि अब जति पनि जस्तै अर्गनाइजेसन्सहरू इन्भल्भ छन् होइन, अहिले अब जस्तै कहाँ गयो त, रेड क्रस कहाँ गयो, स्काउट कहाँ गयो, अथवा त्यस्तो हजारौँवटा अर्गनाइजेसन्स कहाँ गयो त यो अवस्थामा होइन। जुन बेलामा साँच्चीकै उनीहरूको आवश्यकता छ त्यो बेलामा कहाँ गयो होला। मैले फेरि सबैलाई भनेको भने कति ठाउँमा काम गरिरहेका होलान् होइन। उनीहरूलाई पनि गभर्मेन्टले आफ्नो उसमा लिएर चाहिँ प्रपर पोलिसी सहित होइन उनीहरूलाई पनि मोबिलाइज गर्न सक्छ। उनीहरूसँग पनि तालिम प्राप्त धेरैजना मान्छेहरू उनीहरूले चाहिँ वर्षौँदेखि तालिम दिइरहेको छन् र त्यो रेकर्डमा देखिन्छ र दिएको पनि छन्। सो ती मान्छेहरूलाई चाहिँ मोबिलाइज गरेर पनि भनौँ न यो कुरालाई अलिकति गर्न सकिन्छ। र अन्य कुरामा पनि जस्तै रेड क्रसको एम्बुलेन्सहरू चलेर हुन्छ, जस्तै अरू कुराहरूमा पनि यस्ता अर्गनाइजेसन्सहरूलाई चाहिँ गभर्मेन्टले एकदम मजाले अप्रोच गरेर चाहिँ उनीहरूसँगबाट धेरै हेल्प लिन सक्ने अवस्थाहरू हुन्छ होइन, फन्डिङदेखि लिएर अरू अन्य कुरामा। तर के हो भने अप्रोच चाहिँ गर्नु पर्यो क्या, अप्रोच चाहिँ गर्नु पर्यो। उनीहरूसँग राइट डिमान्ड चाहिँ राख्नु पर्यो। मैले सोधेको छैन, मैले मागेको छैन भने मलाई, अथवा मलाई चाहिएको फिलले उसलाई दिएको छैन भने उसले मलाई यतिकै आएर सित्तेमा त दिँदैन नि, अथवा यतिकै आएर त्यतिकै ल ल ल ल भनेर टक्राउँदैन नि। केही न केही अप्रोच चाहिँ हामीले राख्नु पर्यो सबैसँग। सो है अब अर्को भनेको जसरी जुन लेभलमा हामीले पर्चेजहरू गरिरहेछौँ, जहाँबाट सामान किनिरहेछौँ ल्याइरहेछौँ, अब दिनै पछि पसलहरू खुल्ला छ, अन्य भनौँ न इमर्जेन्सी सामानको आइटम्सहरू पनि खुल्ला छ। तर यसले गर्दाखेरि पनि केही हदसम्म नियन्त्रण, एकजनाले अब जस्तै एकजना पसलले भिक्टिमाइज भएर उसलाई अन्न हुन्छ, तर उसले हजारौँजनालाई ट्रान्सफर गरिरहेको हुनसक्छ, जसले गर्दा एउटा कम्युनिटीदेखि एउटा ठुलै एउटा भनौँ न लोकेसन चाहिँ प्रभावित बन्न सक्छ। सो त्यो कारणले गर्दाखेरि पनि एकदमै केसेसहरू एकदम नम्बरमा बढ्न सक्ने र झन् धेरै फैलिन सक्ने अवस्था हुन्छ। सो बरु 2 दिनको क्लियर लकडाउन, नो ब्याङ्कको लागि हामीले लाइक डिजिटल पेमेन्टको लागि सबै नो बााउन्ड्रिज भन्नाले यतिसम्म पे गर्न सक्नुपर्ने, यति भनेर त्यो विषयमा अलिकति पछि पनि डिस्कस गरौँला होइन। सो यतिसम्म पे गर्नुपर्ने, यस्तो गर्नुपर्ने भन्ने लिमिटेसन नराखिकन बााउन्ड्री लिमिट्स हाई गरिदिने होइन। अहिलेको लाइक इन केस अफ काठमाडौँ, भ्याली बाहिर त अलिकति गाह्रो होला, तर इन केस अफ काठमाडौँको लागि चाहिँ कस्तो भने एउटा परिवारमा सायद डिजिटल पेमेन्टको लागि इक्विप मान्छे कोही पनि छैन होला। र अर्को कुरा, यदि तपाईँ बाहिर निक्लिनै पाउनु भएको छैन भने तपाईँले पेमेन्ट गर्नुपर्ने अवस्था पनि हुँदैन। सो क्लियर लकडाउन, 2 दिनको पर्चेज अर्डर भन्नाले 2 दिनसम्म तिमीहरूले जे किन्छौ जसरी किन्छौ किन, 3 हप्तासम्म चाहिँ क्लियर एकदम केही पनि पिन ड्रपवाला त्यो साइलेन्ट भन्छौँ नि हामी, त्यस्तो कुनै पनि केही भेहिकलदेखि केही कुरा हिँड्न पाउँदैन, तिमीहरू घरबाट पनि बाहिर निक्लिन पाउँदैनौ। 3 हप्ता चाहिँ यु सुड लक योर सेल्फ इनसाइड योर हाउस भन्ने खालको एउटा विप जारी गरेर चाहिँ एकदम सबै पसलदेखि लिएर हरेक कुरा, ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन्स, अरू जस्तै इन्डस्ट्रिजहरू अथवा इभन कम्पनीजहरू सबै सटडाउन गर्ने। 3 हप्तामा चाहिँ के हुन्छ भने मोस्ट केसेसहरूमा चाहिँ 3 हप्ता भनेको 21 दिन हो, 20-21 दिनमा चाहिँ कोरोना लागेको मान्छे पनि निको भएर निक्लिन्छ। सो होइन, र अरूलाई ट्रान्समिसन गर्ने क्यापेबिलिटी रहँदैन, त्यसले गर्दाखेरि धेरै नै मत्थर हुनसक्छ। यहाँ गर्न त लकडाउन गरिरहेछ, तर दिनै पछि ऊ कन्ट्याक्टमा तरकारी किन्ने न्युमा, अरू के गर्ने न्युमा, अरू गर्ने न्युमा चाहिँ ऊ टचमा भइरहेछ भने उसले चाहिँ त्यो भनौँ न यसले चाहिँ रोकेको छैन क्या। जस्तै एउटा किराना पसलले कालीमाटीमा तरकारी किन्न जान्छ, कालीमाटीको तरकारी बजारमा एउटालाई इन्फेक्टेड छ भने उसले त्यो सारेर ल्याउँछ, उसले गाउँभरिलाई सार्छ, त्यस्तै हो।
हजारौँ जना कालीमाटीमा जाँदाखेरि त त्यसरी भयो। कालीमाटी मात्र नभइकन जसले चाहिँ किरानाको आइटम्सहरू डेलिभर गरिरहेछ उसँग आयो भने त्यहाँबाट फेरि सबैजना चर्नी भयो। सो यो केसहरूले गर्दाखेरि चाहिँ सबै कम्प्लिटली लकडाउन हुनुपर्छ त्यसको लागि चाहिँ फर 3 विक्स है, किनभने सधैँ लकडाउन गरेर साध्य हुँदैन र यो साँच्चीकै कन्ट्रोल गर्ने हो भने 3 हप्ता चाहिँ कसैलाई पनि घरबाट निक्लिन नदिने गरी अर्डर जारी गरेर चाहिँ सो एकदम त्यसको लागि बरु पुलिसदेखि लिएर हरेक कुराहरूलाई चाहिँ मोबिलाइज गरेर त्यसरी काम गर्न सकिन्छ है। र ब्याङ्किङ र अरू अन्य फाइनेन्सियल कुराहरूलाई चाहिँ एकदम अटोमेट गर्ने, डिजिटल्ली अटोमेट गर्न सकिन्छ होइन। सो डिजिटल ट्रान्ज्याक्सनको अघि पनि भनेको थिएँ, डिजिटल ट्रान्ज्याक्सनको लिमिट्सहरू नराख्ने होइन, कति ट्रान्जेक्सन। तर अब मलाई लाग्दैन त्यति धेरै डिजिटल ट्रान्जेक्सन गर्नुपर्छ जस्तो पनि लाग्दैन मलाई। यदि भनौँ न के अरे यदि हस्पिटल्सहरू अथवा मेडिकल सेक्टर्सहरूमा चाहिँ डिजिटल ट्रान्जेक्सन गर्नुपर्ने भयो भने त्यतिखेर चाहिँ केही विशेष सुविधाहरू त्यहाँनिर चाहिँ उपलब्ध गराउन सकिन्छ है। जस्तै वान डोर ब्याङ्किङ सिस्टम, जुनसुकै ब्याङ्क भए पनि एउटै डोरबाट गर्न सकिने होइन, हस्पिटलकै एउटा सेक्सनमा बसेर यस्तै खालको चाहिँ पोलिसिजहरू गभर्मेन्टले ल्याउन सक्छ है। त्यो ल्याउनलाई धेरै समय लाग्दैन, धेरै सोचिरहनु पर्ने जरुरत पनि हुँदैन। सो अर्को भनेको रिसोर्स एलोकेसन्स होइन। सो कति रिसोर्सेस आयो त, सो हामीसँग डेटा छ त होइन, चाइनाबाट कति आए, प्राइभेट सेक्टरले कति ल्याए, के ल्याए, कहाँ ल्याए, कहाँ बेचे, कहाँ कुन पसलले बेचिरहेछ, कुन मेडिकल इन्स्टिट्युसनमा गएर बसिरहेछ, अथवा कुन जिल्ला पुगेको छ, कुन हस्पिटलमा सरकारी प्राइभेट केही डेटा छ त छैन। फरेन एड कति आयो, बाहिरबाट कति दिए होइन, बेलायतले कति दियो, जापानले कति दियो, अथवा युएसले कति दियो, चाइनाले कति दियो, इन्डियाले कति दियो, खोइ त हामीसँग डेटा। त्यो प्रपर डेटा अनि त्यो दिएको सामान चाहिँ कहाँ गइरहेछ त, राइट ठाउँमा गएको छ कि कतै स्टक भएर बसिरहेछ, एउटा कम्पाइल भएर स्ट्याकमा बसिरहेछ। त्यो कुराहरू हामीले त्यसलाई म्यानेज गर्नलाई चाहिँ अनि त्यो जस्तै सिलिन्डरको कुराहरू, अक्सिजन सिलिन्डर होइन, जस्तै म बिरामी भएँ, मैले अक्सिजन सिलिन्डर लिएर आएँ, तर त्यो अक्सिजन सिलिन्डर चाहिँ अब कस्तो भयो भने मैले बिरामी भएर अक्सिजन सिलिन्डर ल्याएँ, मैले युज गरेँ, त्यो सकियो, त्यसपछि मैसँग थन्किरहेछ क्या। सो के छ त पोलिसी, त्यसलाई मैले ब्याक टु द हस्पिटल अथवा ब्याक टु द त्यो अक्सिजन सिलिन्डर मोबिलाइज गर्ने ठाउँसम्म पुर्याउने, अथवा को लिन आउँछ त यहाँनिर होइन, त्यो सिस्टम हामीसँग छ त छैन नि। हो त्यो सिस्टम बनाउन जरुरी छ। हो यसमा फेरि पनि भन्छु, यो सिस्टम बनाउनलाई केही मेन पावरहरूको नेसेसिटी हुनसक्छ। त्यो मेन पावरहरू फेरि पनि के हुनसक्छ भने युथहरू हुनसक्छ क्या, जोसँग चाहिँ भेहिकल छ। जस्तै हिजो पठाओ टुटलहरू जस्तो चलाइरहेको व्यक्तिहरूसँग चाहिँ डेटाहरू उनीहरूसँगै मागेर, जस्तै अहिले कन्ट्रीलाई एउटा आवश्यकता छ, तिमीहरूसँग भएको डेटा चाहिँ ल्याऊ, हामी यिनीहरू यसरी डिस्कस गर्छौँ भनेर उनीहरूसँग कन्सल्ट गरेर चाहिँ उनीहरूको थ्रुबाट डेटा लिएर चाहिँ फलानु मान्छेले चाहिँ यो काममा काम गर्ने भनेर चाहिँ हामी गभर्मेन्टले त्यो तरिकाले अगाडि बढ्न सक्छ, जसले गर्दाखेरि रिसोर्स एलोकेसनमा नि हुन्छ। सो अब त्यति गर्दा मात्र नहोला। सो अहिले होइन, अब जस्तै त्यसको लागि त गभर्निङ एउटा छुट्टै सफ्टवेयर चाहिने हो, तर तत्कालै भन्ने बित्तिकै त्यो सफ्टवेयर बनाउन अलिकति अहिले तुरुन्तको तुरुन्त एभाइलेबल नहोला अथवा बनाउन गाह्रो होला। तर हामीसँग प्रचुर मात्रामा टन्नै चाहिँ के हो भने इआरपी, इन्टरप्राइज रिसोर्स प्लानिङ सफ्टवेयर्सहरू छ, जुन चाहिँ कम्पनीजहरूको लार्ज डेटा, एकदमै खत्रै लार्ज एमाउन्ट अफ डेटालाई चाहिँ डिल गरिरहेछ। सो त्यो इन्टरप्राइज लेभल रिसोर्स प्लानिङ इआरपीलाई चाहिँ युज गरेर हामीले यो रिसोर्सेसहरूलाई कहाँनिर कसरी के गरेर चाहिँ मोबिलाइज गर्ने, कसरी चाहिँ अगाडि बढाउने भनेर मजाले काम गर्न सक्छौँ। यतिखेर टेक र आइटीको एकदमै साउन्ड नलेज भएका केही व्यक्तिहरूसँग सहकार्य गर्न जरुरी हुन्छ। सायद यो कुरा गर्नलाई त्यो एक्सपर्ट्सहरू पनि एकदमै खुसी साथ राजी भएर अगाडि आउँछन् होला, तर त्यो कुराको लागि अप्रोच चाहिँ गर्नु पर्यो है। सो केही चेन्जेसहरू गर्नुपर्ने हुन्छ, जस्तै जुन रिसोर्स फ्याक्ट्री लेभलमा अथवा इन्डस्ट्री लेभलमा अथवा त्यो ठुलो लार्ज कम्पनीले चलाउनलाई जसरी इआरपी बनाइरहेको थियो त्यसमा केही सामान्य चेन्जेसहरू गर्नु पर्ला होइन। बाहिरको आउटलुक्सहरू अथवा भनौँ न युआई युएक्सको कुराहरू, यस्तै कुराहरूमा केही चेन्जेसहरू ल्याउनु पर्ला, भित्र केही न केही अरू चेन्जेसहरू ल्याउनु पर्ला, जुन गर्नलाई यदि एउटा आइटी फोर्स लाउने हो भने धेरै दिन लाग्दैन है, त्यो पनि सजिलै गर्न सकिन्छ। त्यसरी अनि हरेक चिज ट्र्याक गर्ने, यो यहाँ गइरहेछ, त्यो त्यहाँ गइरहेछ, यहाँबाट यो आइरहेछ, यसरी यहाँ आइरहेछ, यो स्टक बाँकी छ, यहाँनिर यो बेड खाली छ होइन, फलाना हस्पिटलमा यो बेड खाली छ, आइसियू यहाँ छ, भेन्टिलेटर यहाँ छ, यो ठाउँमा चाहिँ हामीले नयाँ आएको भेन्टिलेटर यहाँ पुऱ्याएको छ, यो जिल्लामा यस्तो जिल्लामा होइन, अनि यसलाई यसरी ल्याइरहेछौँ, यो ट्रान्सपोर्टको थ्रुबाट आइरहेछ होइन, त्यो कुराहरू सबै ट्र्याक गर्न सकिन्छ। इजी के बाई द युज अफ टेक्निकल सफ्टवेयर होइन, सफ्टवेयरकोबाट, इआरपी सफ्टवेयरबाट। सो
त्यसको लागि अपरेट गर्नको लागि आइटीको स्टुडेन्ट्सहरू, आइटीको एक्सपर्ट्सहरू छँदैछन्, टन्नै छन् है। सो अर्को भनेको अब यो सबै कुराहरू भयो होइन, यो सबै कुराहरू भइसकेपछि अब धेरै हदसम्म म्यानेज भइसक्छ, धेरै हदसम्म म्यानेज भइसक्छ। र अब अर्को तरिकाले के गर्न सकिन्छ भने जस्तै सबैजना कोभिड लागेको बिरामी चाहिँ इट्स नट नेसेसरी कि दे हेभ टु लाइक गो टु हस्पिटल अनि त्यसपछि त्यहीँ गएर बसेर, त्यो त छैन नि, कतिवटा केस त घरै बसेर निको भइरहेछ होइन, तातो पानी खाएको भरमा। र आई मिन नट तातो पानी अन्ली, तातो पानी प्लस अन्य औषधिहरू जुन डक्टरले प्रेस्क्राइब गरेको औषधि खाएको भरमा चाहिँ निको भइरहेछ। सो उनीहरूलाई पनि अब हेलचेक्राइ चाहिँ गर्नु भएन नि त। सो एउटा एप क्रिएट गर्ने जसले चाहिँ के गर्ने भने डक्टर मोबिलाइजेसनमा, डक्टर अथवा मेडिकल स्टाफ्सहरूलाई चाहिँ मोबिलाइजेसन गर्न चाहिँ हेल्प गरोस् होइन। उनीहरू चाहिँ रनिङको काम गरौँ, जस्तै के भने नेसेसिटी पर्दाखेरि अथवा मेबी लाइक कसैलाई चाहिँ एभ्री भनौँ न इभिनिङमा अथवा कुनै टाइम फिक्स गरेर चाहिँ काउन्सिलिङ गरोस्, यस्तो गर्नुहोस्, यो खानुहोस्, त्यो खानुहोस्, यस्तो हुन्छ, तपाईँको स्थिति कस्तो छ, टेम्परेचर के छ होइन, ब्लड प्रेसर के छ, अथवा तपाईँको अक्सिमिटरको मेजरमेन्ट के छ होइन, सो अक्सिजनको लेभल के छ, त्यो हिसाबले त्यो चाहिँ अनलाइनबाट भिडियो कलिङ अथवा अन्य सुविधाको युज गरेर त्यो एपको सिस्टम बनाएर त्यसरी चाहिँ हामीले उनीहरूसँग डाइरेक्टली कन्ट्याक्ट गर्न सक्छौँ। र अर्को कल भने इमर्जेन्सी कल गर्न सक्छौँ। त्यो भनेको कस्तो भने उनीहरूलाई सामान्य अवस्थामै थिए तर एक्कासी केही गाह्रो भयो होइन, त्यो भयो भने देयर आर टु थिङ्स क्या। एउटा भनेको उनीहरू हस्पिटल जाने, हस्पिटल जाँदाखेरि अलरेडी बिजोग छ, किनभने हस्पिटलमा टन्न पेसेन्ट्सहरू छन्, एकदम त्यो उनीहरूभन्दा गाह्रो स्थितिमा बसेका पेसेन्टहरू छन्। अर्को अवस्था भनेको मेडिकल स्टाफ चाहिँ उनीहरूको घरमा आउने। सो यदि हामीले त्यो भनेको सजिलो पनि हुनसक्छ यदि चाहिँ स्ट्यान्ड बाई चाहिँ हामीले मेडिकल स्टाफ्सहरूलाई अथवा त्यो मेडिकल स्टाफ त्यो काम गर्नको लागि रेडी भएर बसेका मान्छेहरूलाई चाहिँ हामीले स्ट्यान्ड बाई राख्यौँ भने है, अनि त्यो जब त्यो नोटिफिकेसन अथवा त्यो कल त्यो मेसेज आउने बित्तिकै के गर्ने भने उहाँहरूको लोकेसन ट्रेस गरेर उहाँहरू बाटोमा पुग्ने होइन, के छ स्थिति। अब जस्तै यदि नोटिफिकेसन अथवा कल अथवा त्यो कुनै प्रकारको मेसेज आउँदाखेरि नै उहाँहरू एकदमै क्रिटिकल हुनुहुन्छ जस्तो लाग्यो भने उहाँहरूलाई सिधै गएर एम्बुलेन्सहरू कुराहरू चाहिँ असाइन गर्न सकियो होइन, पिकअप गरेर कहाँनिर खाली छ आइसियु अथवा कुनै बेड हस्पिटलको कहीँनिर त्यो म्यानेज गर्न सक्यो होइन। अनि भ्याली बाहिर अथवा अलि दुर्गममा छ भने हेलिकप्टरको हेली सेवाहरू म्यानेज गर्न सक्यो। तर यदि उहाँहरूलाई त्यति गाह्रो छैन डक्टरहरू अथवा कुनै मेडिकल स्टाफ गएर चाहिँ उहाँहरूसँग डिल गरेर त्यो कुरालाई इस्युजलाई चाहिँ अलिकति नर्मल नै तरिकाले सल्भ गर्न सक्ने अवस्था देखियो भने के गर्न सकिन्छ भने मेडिकल स्टाफलाई उहाँहरू बाटोमा होइन होम केयर जसरी चाहिँ पठाउन सकिन्छ होइन, जसले गर्दा उहाँहरू गएर त्यो केसलाई सल्भ गरेर आउनुहुन्छ। यदि त्यो केस त्यहाँ सल्भ नहोला जस्तो देख्नुभयो भने उहाँहरूले उहाँहरूसँगै चाहिँ कुनै एउटा भनौँ न एम्बुलेन्स अथवा कुनै एउटा भेहिकलमा चाहिँ लिएर आउन सक्नुहुन्छ। अब अर्को भनेको नेसेसिटी अफ भेहिकल्स क्या, भन्नाले अब एम्बुलेन्स भनौँ अथवा त्यो पुर्याउने अक्सिजन सिलिन्डरदेखि लिएर अन्य कुरा पुर्याउने ल्याउने यो सबै कार्य गर्नको लागि हामीलाई केही न केही भेहिकल चाहिन्छ। यो भेहिकल कसरी म्यानेज हुन्छ? सो होइन टन्नै अहिले लकडाउनको कारणले टन्नै भेहिकल्सहरू चाहिँ अहिले बसिरहेछ, खाली बसिरहेछ है। उनीहरूसँग जस्तै अब यातायात व्यवसायीहरूसँग समझदारी अथवा समन्वय गरेर चाहिँ के गर्न सकिन्छ भने उनीहरूसँग कन्ट्याक्ट गरेर उनी त्यो भेहिकलहरूलाई चाहिँ टेम्पोररी एम्बुलेन्स अथवा टेम्पोररी हेल्थ केयर सर्भिसको लागि प्रयोजनमा ल्याउन सकिन्छ है। अब त्यसको लागि सायद उहाँहरूसँग राम्रोसँग नेगोसिएट गर्यो भने त्यो भनौँ न त्यसको कस्ट पनि त्यति धेरै बियर गर्नु पर्दैन होला सायद। त्यो जसले ड्राइभिङ गर्नुहुन्छ चालकलाई र जसले त्यो गाडी चल्नको लागि जति भनौँ न फ्युल लाग्छ त्यसको मात्र व्यवस्थापन यदि राम्रोसँग नेगोसिएट गर्ने हो भने उहाँहरू यस्तो अवस्थामा उहाँहरूले पनि यो कुरालाई नाइनास्ती अथवा नकार्नु हुँदैन। सो त्यसरी पनि भेहिकल्सहरू म्यानेज गर्न सकिन्छ। सो यो मैले अहिले भनिरहेको स्टेप्सहरू गर्ने हो भने यदि ऱ्यापिड फायरमा गर्ने हो भने यसलाई चाहिँ सबैजना मिलेर अगाडि बढ्ने र यसलाई चाहिँ गर्नलाई चासो देखाएर गर्ने भने इट डजन्ट टेक मोर देन 1 विक अथवा 10 डेज यो सबै गर्नको लागि यदि हाम्रो सिस्टममा चुस्त दुरुस्त तरिकाले काम गरिन्छ भने है। 10 दिनभन्दा धेरै लाग्छ जस्तो मलाई लाग्दैन, किनभने एकजनाले मात्र फोन घुमाउने होइन, एकजनाले मात्र गर्ने होइन, डेटाहरू अलरेडी एभाइलेबल छन्, टन्न स्टाफ्सहरू छन्, मजाले त्यो काम गराउन सकिन्छ है। र सबैको रेकर्डदेखि लिएर सबै कुरा यसले गर्दा यति गर्ने हो भने मलाई लाग्छ जति पनि
धेरै अझै पनि आउने केसेसहरूलाई पनि सहज ढङ्गले समाधान गर्न सकिन्छ। र यदि यी सबै कुराहरू मजाले गर्ने हो भने केसेसको नम्बर पनि र अर्जेन्सी पनि घट्दै जान्छ। किनभने धेरै जसो बिरामीहरू फियरको कारणले गर्दाखेरि पनि मृत्यु भइरहेको अवस्था छ। हस्पिटलमा गयो, हस्पिटलमा चाहिँ अक्सिजन पनि छैन, बेड पनि छैन, आइसियु झन् भेट्दैन, भेन्टिलेटर भन्ने कुन जात कुन चराको नाम हो भने जस्तो भइसक्यो। सो त्यो डर, अब ला म त के भएँ कसो भएँ, अब म अहिले सकिन्छु कि, झन् उनीहरूको चाहिँ रेस्पिरेसन प्रब्लमदेखि लिएर उनीहरूको ब्लड प्रेसरदेखि हरेक कुरा उनीहरूको सोच्ने लेभलसम्म चाहिँ अब इम्युनिटीको त कुरै छाडो सबै नै घटेर जान्छ, भन्नाले बिग्रेर जान्छ होइन। जसले गर्दाखेरि चाहिँ एकदम धेरै गाह्रो भइरहेछ। यदि सबै कुरा म्यानेज हुने हो, प्रपरली गर्ने हो भने त्यो फियरबाट पनि ल गभर्मेन्ट इज टेकिङ केयर अफ मी भन्ने कारणले गर्दाखेरि पनि सबै कुराहरू कन्ट्रोलमा आउँछ र त्यसलाई चाहिँ सजिलैसँग सल्भ गर्न सकिन्छ है। अब यो सँगसँगै होइन, यो सबै कुराहरू भयो होइन, यो सँगसँगै के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब भ्याक्सिन भनेको भ्याक्सिन चाहिन्छ, भ्याक्सिन बनिसकेको छ, दुनियाँ देशले लगाइसकेका छन् र नेपालमा पनि चाहिन्छ होइन। नेपालमा द्रुत गतिमा होइन कसरी हुनसक्छ, सहयोग भने सहयोग होइन, अथवा तिरेर भने तिरेर जसरी हुन्छ कुनै एउटा टिम बनाएर, गभर्मेन्टले सक्दैन भने प्राइभेट सेक्टरसँग समन्वय गरेर होइन, उसलाई कति ल्याउन सक्छ, कुन रेटमा ल्याउन सक्छ, कहिलेसम्म ल्याएर आउन सक्छ होइन। अथवा गभर्मेन्ट नै त्यो प्रोसेस लामो हुँदैन, गभर्मेन्टले नै गर्दा छिटो हुन्छ भने गभर्मेन्टले नै गर्दा बेस्ट हो, तर छिटो गर्नु पर्यो होइन, टन्नै। र अर्को च्यालेन्ज भनेको भ्याक्सिन ल्याएर हामीले लगाउनलाई पनि धेरै टाइम लाग्छ। किनभने हाम्रो एक त मेडिकल सबै फोर्स इक्विपमेन्टदेखि लिएर हरेक कुरा चाहिँ हाम्रो यो बिरामी ट्रिटमेन्टमा लागिरहेछ भने बाँकी राखेर अलिअलि भनौँ होइन, त्यो भनेको 3 करोड जनसङ्ख्या ल मान्नुहोस्, अहिले 2 करोड 50 लाख मात्र होला। 2 करोड 50 लाख जनसङ्ख्यामा भ्याक्सिन पुर्याउनु भनेको इट टेक्स इयर्स क्या, यदि राम्रोसँग गरिएन भने होइन। त्यसको लागि पनि कुनै एउटा योजना बनाएर त्यसलाई चाहिँ भनौँ न कसैलाई ट्रेन गरेर हुन्छ अथवा के गरेर हुन्छ, अथवा कसरी चाहिँ त्यसलाई क्विक ऱ्यापिड दिनमा कतिवटा लाउन सकिन्छ, त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र कुन क्षेत्रमा बढी पीडित छन्, कहाँनिर चाहिँ लाउँदाखेरि बेस्ट हुन्छ भन्ने त्यो एउटा इभ्यालुएसन गरेर, एक्सपर्टको टिमहरू बसेर इभ्यालुएसन गरेर त्यसलाई पनि द्रुत गतिमा अगाडि बढायो भने धेरै हदसम्म कन्ट्रोल हुने केस छ। अब यो सबै गर्नलाई रिसोर्सेसहरू कहाँबाट ल्याउने, अघि मैले कुरा गर्छु भनेको थिएँ होइन। कति रिसोर्सेस त गभर्मेन्टसँग छ होइन, होला हाम्रो 1-2 वर्ष विकास नहोला होइन, तर मान्छे बाँच्नु जरुरी छ होइन, मान्छे जीवित हुनु जरुरी छ, र जतिजना बिरामी छन् उनीहरूलाई क्योर हुनु जरुरी छ होइन। सो थोरै विकास होला विकास नहोला त्योसँग सन्दर्भ, जति विकास हुने बजेट छ अथवा जति पनि बजेट छ हाम्रो गभर्मेन्टले जति एफोर्ड गर्न सक्छ त्यो गभर्मेन्टको तर्फबाट कोरोनाको लागि मात्र इन्भेस्ट गर्ने है। त्यसपछि सेकेन्ड कुरा, अब नेपाल र नेपालीले गर्दाखेरि दुबई, कतार, मलेसिया यस्ता अन्य खाडी मुलुकहरूले अरबौं रुपियाँ बनाइरहेछन् होइन। विगत कति वर्षदेखि अरबौं छापिरहेछन्। अहिले नेपालले फर्मल्ली एउटा फरेनको पोलिसी अनुसारले, फरेन मिनिस्ट्रीको पोलिसी अनुसारले चाहिँ मजाले उनीहरूलाई चाहिँ यो कारणले गर्दा मेरो नेपालीले त्यो देशमा आएर यतिसम्म गरेको छ, रगत पसिना बगाएको छ, कतिजनाको ज्यान गएको छ, आज मेरो देशलाई यति अप्ठ्यारो परेको छ, तपाईँहरूले हामीलाई जसरी पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा अप्रोच राख्ने हो भने उनीहरूले नाइ भन्ने ठाउँ छैन, सक्दैनन् कुनै हालतले नाइ भन्न, कुनै देशले पनि सक्दैन। किनभने नेपालीले गएर त्यहाँ दिन रात रगत पसिना बगाएको छ हो। त्यो कुरालाई गभर्मेन्टले तर के गर्नु पर्यो भने स्ट्रङली र कुनै त्यो हुन्छ नि कमिसनको खेलमा नपरिकन अगाडि बढेर त्यो कुरालाई चाहिँ स्ट्रङ अप्रोच राख्नु पर्यो। र उनीहरू एक त त्यस्तो कुरा सुनेपछि उनीहरू मोटिभेट आफै होइन गर्नुपर्छ भनेरै आउँछन् होइन, र होइन भने पनि गर्दिन भन्ने कुनै पनि आधार उनीहरूसँग हुँदैन। अर्को भनेको युएस, जापान, अस्ट्रेलिया, क्यानाडा जस्तो देशहरू जहाँ नेपालीहरू टन्नै छन्, जहाँ पनि एजुकेसनको नाममा होस् अरू कुनै केसमा होस् नेपालीहरूले बिलियन्स डलरको इन्डस्ट्री क्रिएट गरेको छ, जसले गर्दा ती देशसँग पनि यदि नेपाल सरकारले हात फैलाउँछ भने त्यहाँबाट पनि सहयोग 100% आउँछ, 100% आउँछ। जापान, अमेरिका, बेलायत जस्ता कन्ट्रीहरू त सधैँ नै नेपालको हितमा सोच्ने कन्ट्री भनेर लिइन्छ होइन।
उनीहरूसँगबाट किन आउँदैन? आउँछ है। तर त्यसले राइट अप्रोच गर्नु पर्यो, राइट प्रपोजल राख्नु पर्यो है। अब अरू भनेको एनआरएन जति पनि गैर आवासीय नेपालीहरू छन्, उनीहरूले हिजो पनि दुःखको बेलामा नेपाललाई सधैँ, चाहे भूकम्प होस्, चाहे नाकाबन्दी होस्, चाहे अरू कुरामा होस्, सधैँ सहयोग गर्दै आएको छन्। तर के गर्नु पर्यो भने त्यो रिसोर्सेस चाहिँ के कसरी युटिलाइज हुँदैछ त होइन, कसरी चाहिँ पब्लिक, एकदम सामान्य पब्लिकबाट पनि पुग्दैछ भनेर चाहिँ हामीले त्यो चाहिँ त्यसको वर्किङ प्रिन्सिपल्स कस्तो हुँदैछ भनेर चाहिँ हामीले प्रपर तरिकाले उनीहरूलाई देखाउन सक्छौँ। अरब रुपियाँ उनीहरू डोनेट गर्न तयार छन्, एकजनाबाट नउठ्ला। तर मान्नुहोस् त, कुनै एउटा पढ्न गएको विद्यार्थीले $1,000 मात्रले सहयोग गर्यो भने नेपालको लागि कति उठ्छ? कति लाख मान्छे बाहिर छन्, विद्यार्थीहरू मात्र है। अब त्यहाँ बिजनेस गरेर बस्ने होइन, एमआइटी जस्तो कलेजहरू सञ्चालन, युनिभर्सिटीहरू सञ्चालन गरेर बस्नेहरूले कति डोनेट गर्न सक्ला सोच्नुहोस् त। तर राइट प्रपोजल राख्नु पर्यो है। र त्यो रिसोर्सेस, अब जस्तै त्यो रिसोर्सेसलाई यहाँ ल्याएर प्रपर तरिकाले म्यानेज गर्नु पर्यो। पैसा उठ्ने, केस सल्भ गर्ने, यहाँको सबै इन्फ्रास्ट्रक्चरमा म्यानेज गर्ने, कुनै कुरामा पनि प्रब्लम हुँदैन। जस्ट त्यसलाई के गर्नु पर्यो, त्यहाँ बसेको एक्जिक्युटिभले राम्रोसँग एक्जिक्युट गर्नु पर्यो। प्रब्लम आफै बिस्तारै सल्भ हुँदै जान्छ। त्यसलाई म्यानेज गर्नु पर्यो। गरे सकिन्छ, गर्ने आँट, चेष्टा र त्यसको लागि तयारी भएर अगाडि हिँड्नुपर्छ। कुनै कुरामा बाधा अवरोध आउलान्, ती बाधा अवरोधलाई चाहिँ कसरी सल्भ गरेका छन् भनेर अन्य देशबाट इक्जाम्पलको रूपमा पनि लिन सकिन्छ। फिनल्यान्डले कसरी गर्यो, अथवा चाइनाले कसरी गर्यो, अरू देशले कसरी गरिरहेछन्, नेपालमा ती कुराहरूलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यसरी गर्न सकिन्छ। यदि गभर्मेन्टका बसेका भतुवाहरूले गर्न सक्दैनन् भने ती कुरा अरूलाई जिम्मा दिए हुन्छ। हस्, धन्यवाद।